नमस्ते आदरणीय दर्शकहरु, माउन्टेन टेलिभिजन को कार्यक्रम बीज टक में यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरु, नेपालको अहिलेको निरन्तर बढ्दो व्यापार घाटा, राष्ट्रीय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको घट्दो योगदान र दिन प्रतिदिन बढिरहेको परनिर्भरता नेपाली अर्थतन्त्रका लागि गम्भीर चुनौतीको रूपमा देखिएको छ। यी चुनौतीहरूको सामना गर्न सरकारले ठोस कदम चाल्न सकेको देखिएको छैन भने चालिएका कदमहरू पनि प्रभावकारी हुन नसकेको एकातिर अवस्था छ भने नेपालको निजी क्षेत्र पनि जनउत्तरदायी, सृजनशील र पारदर्शी हुन नसकेको विश्लेषण गरिन्छ। यस्तो अवस्थामा आजको बीज टकमा नेपालको अहिलेको उद्योग लगानीको अवस्था, घट्दो स्वदेशी लगानीको प्रतिबद्धता, उद्योग व्यवसायको विस्तार र विकासका लागि सरकार र निजी क्षेत्रले खेल्नुपर्ने भूमिका लगायतका विषयमा कुराकानी हुनेछ र यो कुराकानीका लागि आज हामीले टिएसएन औद्योगिक समूहका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासंघ उद्योग समितिका सह सभापति, युवा उद्यमी भरतराज आचार्यलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, उद्योगी आचार्यज्यूको स्वागत गरौँ। स्वागत छ आचार्यज्यू। धन्यवाद, थ्याङ्क यू, नमस्ते। अब अहिले राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान घटिरहेको छ, परनिर्भरता निरन्तर बढिरहेको छ। तपाईँहरू नेपाल उद्योग वाणिज्य महासङ्घमा हुनुहुन्छ र तपाईँहरूको एजेन्डा नै अहिले आर्थिक समृद्धि र विकास भनेर भन्नुहुन्छ, कस्तो छ अवस्था आचार्यजी? अब नेपालको औद्योगिक उत्पादन वास्तवमा नेपालमा झन् सन् 1960 जुन नेपालको इन्डस्ट्रियल अलिकति डेभलपमेन्टको फेज स्टार्ट भयो, त्यसपछि सन् 1992 चाहिँ इकोनोमिक लिबरलाइजेसनको ले जुन इम्प्याक्ट पारेर अलिकति इन्डस्ट्रियल ग्रोथ चाहिँ को होराइजन बढ्यो। त्यसपछि हामी झन्डै जिडिपीमा 21% हाम्रो इन्डस्ट्रियल सेक्टरले योगदान गर्यो। यही बिचमा हामी विभिन्न किसिमको कन्फ्लिक्टबाट गुज्रियौँ र नीतिगत समय अनुकूल नीतिगत करेक्सन चाहिँ हामीले कमजोर गर्न सक्यौँ। त्यसले गर्दाखेरि र पछिल्लो समय त इन्डस्ट्रियल सेक्टर त ट्रान्जेक्सनको फेजबाट गुज्रिरहेको छ। हामीसँग मिनिमम पूर्वाधार औद्योगिक क्षेत्रको लागि त्यो इनर्जीको क्राइसिस छ, बिचमा श्रम सम्बन्ध पनि अत्याधिक खलबलियो। अब जुन स्कुलमा हुने राजनीति इन्डस्ट्रीमा घुस्न पुग्यो, त्यसले गर्दाखेरि जुन चाहिँ लेबरको इस्युजहरू एकदमै चुनौतीपूर्ण भएर आयो र यही सिलसिलामा जिडिपीमा जुन कन्ट्रिब्युसन छ इन्डस्ट्रियल सेक्टरको घट्दै घट्दै 11-12% अहिलेको रेसियोमा आयो। त्यो एउटा पार्ट एक्सटर्नल पार्ट पनि भयो र इन्टर्नल पार्टहरू पनि जस्तो यो बिचमा लजिस्टिक म्यानेजमेन्ट गर्न कन्फ्लिक्टले गर्दाखेरि हाम्रो लजिस्टिक म्यानेजमेन्ट गर्न सकेनौँ। यी सबै तमाम किसिमका चाहिँ चुनौती र सम्मले गर्दाखेरि इन्डस्ट्रियल सेक्टरको चाहिँ जुन कन्ट्रिब्युसन त घटे नै है। अहिले अब आचार्यज्यू, केही वर्ष, 3-4-5 भनौँ न, तपाईँले भने जस्तै केही समय अस्थिर रहेर पछिल्लो 1-2 केही स्थिरता यो श्रम र औद्योगिक प्रवर्धकहरूका बिचको यी सम्बन्धमा केही सुधार आएको देखिन्छ, कस्तो अनुभव गर्नुभएको छ? जस्तो 2-3 वर्षको स्थितिलाई हेर्दाखेरि हामी जहाँ थियौँ त्यही नै छौँ कि समस्याहरूको दृष्टिकोणले, परिणामले चाहिँ नि त्यति सकारात्मक देखिँदैन। यहाँले भन्नुभयो जस्तै राष्ट्रिय अर्थतन्त्रमा योगदान घटिरहेको छ, रोजगारी सृजना भएको छैन, नेपाली युवा युवती श्रम जुन वर्षको 4 लाख जति आउँछ हरेक वर्ष, त्यो विदेशी नै क्रम जारी छ। स्थिति राम्रोतर्फ उन्मुख हो कि जहाँको तहीँ हो कि अझ नराम्रो हो? अहिले नेपालको वर्तमान अवस्था चाहिँ कति हो भने झन्डै 2575 चाहिँ इन्डस्ट्रियल इस्टाब्लिसमेन्ट नेपालमा विद्यमान छन् र 3 लाखले रोजगारी सिर्जना गरेका छन्। यो 2014 डाटा हो, बेसिक डाटा। अब यो सबभन्दा अहिले पनि इन्डस्ट्रियल सेक्टर चाहिँ सस्टेनेबल इकोनोमिक ग्रोथको पार्ट हो र सबभन्दा बढी रोजगारी दिएको क्षेत्र हो। सेवा क्षेत्र, पर्यटन क्षेत्र, जुन नेपालका चाहिँ इकोनोमिक क्षेत्रहरू छन् त्योमध्ये सबभन्दा बढी रोजगारी प्रदान गरेको क्षेत्र अहिले पनि औद्योगिक क्षेत्र नै हो। एकदम सब यहाँले एकदम राम्रो तथ्य भन्नुभयो कि नेपालको हरेक बेरोजगार चाहिँ 2.7% चाहिँ एभ्री इयर चाहिँ इम्प्लोइमेन्ट
चाहिँ मार्केटमा आउँछ झन्नै 35 इयर्सको एजको मान्छे 70% मान्छे नेपालको जुन चाहिँ जनगणनाको पछिल्लो नेक्सस अनुसार पनि त 70% चाहिँ 35 एज मुनिको नेपालको पपुलेसन छ त्यसो हुँदाखेरि सबभन्दा यङर पपुलेसन भएको यो यो चाहिँ डेमोग्राफिक चाहिँ जुन फ्रेमवर्क छ यो डेमोक्रेटिक फ्रेमवर्कभित्र हामी यति धेरै युवाहरूले नेपालले कन्जम्पसन गर्न सकिरहेको छैन स्वाभाविक रूपमा नेपालले लेबर मार्केटमा ती कन्ज्युम गर्न नसकिसकेपछि अहिले संसारको चाहिँ श्रम बजार एउटा होराइजनमा सीमित रहन सक्दैन यो त ग्लोबल छ त्यो हुँदाखेरि हामीले रोजगारी सिर्जना गर्न सकेपछि स्वाभाविक रूपले मान्छेको चाहिँ जुन क्रियाशील जीवन छ क्रियाशील जीवनलाई त मान्छेले बाहिर जाने नै भयो त्यो बडा चाहिँ वास्तवमा सस्टेनेबल इकोनोमिक ग्रोथको लागि यो सबभन्दा ठुलो चुनौती हो र सबभन्दा ठुलो समस्या हो अब जहाँसम्म यहाँले कुरा गर्नुभएको छ कि यो विगत एक दुई वर्षमा यो विगत एक दुई वर्षमा वास्तवमा धेरै सकारात्मक चाहिँ इन्डिकेटर्सहरू आएका छन् त्यसले गर्दा केही न केही रूपमा परिणाममा पनि उल्लेख भएको छ जस्तो इन्डस्ट्रिजहरूमा पनि इन्भेस्टमेन्ट बढेकै छ पर्यटनमा पनि इन्भेस्टमेन्ट बढेकै छ अलिकति कन्फिडेन्स बिल्डिङ मेजर छ नि जस्तो 1:2 होइन कि 1:1.5 यस्तो रेसियोको टाइपको कन्फिडेन्स बिल्डिङ मेजर त पक्कै आएको छ अब यो जुन चाहिँ यो बिचमा वास्तवमा एज अ उद्योगीले पनि केही करेक्सन जरुरी थियो जस्तो परम्परागत ढाँचा र प्रक्रियाले आफ्नो इन्स्टिट्युसनलाई डेभलप गर्नुभन्दा नि कर्पोरेट प्लेटफर्म चाहिँ इन्स्टिट्युसनलाई डेभलप गर्नुपर्ने इन्डस्ट्रिजहरूलाई पनि अलिकति समयानुकूल बनाउनु पर्ने र लेबर जुन चाहिँ श्रम पनि एउटा कलेक्टिभ फोर्स हो भनेर अन्डरस्ट्यान्डिङ गर्ने लेभलमा पनि उद्योगीहरूले पनि त्यसलाई महसुस गरेका छन् र जुन चाहिँ श्रमिकहरूले पनि र यो हामी वास्तवमा राजनीतिक प्रयोग मात्रै भएका रहेछौँ भन्ने लेभलले अन्डरस्ट्यान्डिङ भएर उनीहरूलाई अब एउटा जस्तो अहिले तपाईँहरू अपर्च्युनिटी मौका बढी देख्नुहुन्छ कि जोखिम बढी देख्नुहुन्छ लगानी गर्दाखेरि आचार्य होइन हेर्नुहोस् वास्तवमा व्यापार नेपालको व्यापार घाटा र नेपालको बजेट समानान्तर हुन गइसक्यो त्यसो भनेको के हो भने नेपालमा एकदमै धेरै इम्पोर्ट भयो डोमेस्टिक प्रडक्सन भएन यथार्थ यसो हुँदाखेरि हामीसँग अहिले वास्तवमा नेपालमा अर्को एउटा फ्याक्ट्स भन्ने म तपाईँलाई भनौँ नेपालमा सबभन्दा बढी डिस्पोजेबल इन्कम पब्लिकसँग छ त्यो प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट नभएर इन्भेस्टमेन्ट क्यापिटल मार्केटमा चाहिँ त्यो इन्भेस्टमेन्ट नभइसकेपछि सेभिङ नभइसकेपछि के भयो भने क्यापिटल क्रिएसन भएन क्यापिटल क्रिएसन नहुँदा बित्तिकै त्यो सबै कन्जम्पसनमा गयो 80% जुन चाहिँ कन्जम्पसन भएको छ यसले चाहिँ तपाईँको के सबभन्दा ठुलो समस्या के सिर्जना गरिरहेको छ भने हाम्रो आय जुन हामीसँग दुईवटा बडा राम्रो अपर्च्युनिटी छ एउटा हामीसँग ठुलो मार्केटमा ठुलो साइजमा मार्केट क्रिएट भइरहेछ बजार क्रिएट भइरहेछ अब हामी नेपाल सानो अर्थतन्त्र छैन यसो नभनौँ अर्को एउटा पार्ट के छ भने हामी रिमोटबाट अर्बनाइजेसन भइरहेको छौँ अर्बनाइजेसन हुँदाखेरि केही यस्ता प्रडक्ट लाइनहरू छन् जुन चाहिँ वास्तवमा सहरी जीवनशैलीसँग धेरै कन्जम्पसन प्याटर्न बढ्छ त्यसो हुँदाखेरि नेपालको अर्थतन्त्र अब कन्ज्युमर बेसमा पनि हामी धेरै ठुलो मार्केट भएको छौँ त्यसो भएको कारणले नेपालको डोमेस्टिक प्रडक्सनलाई इन्क्रिज गर्नुपर्ने आवश्यकता एकदमै धेरै देखेछ त्यो ट्रेड डेफिसिटलाई मिलाउनलाई भन्ने त्यसो भएको कारणले अर्को एउटा जस्तो आचार्य अब हाम्रो जुन एउटा जीविकोपार्जनको एउटा वे अफ लाइफ छ एउटा जीवनयापनको प्रक्रिया छ त्यसमा हामी चाहिँ उद्योग चलाउने व्यवसाय गर्ने भन्दा पनि अब जागिर खाने अन्य सजिलो काम गर्ने एउटा रिस्क नलिने खतरा नमोल्ने जो संस्कार छ यसले पनि उद्योग र उत्पादन क्षेत्रमा औद्योगिकरणमा एउटा नकारात्मक प्रभाव पारिरहेको हो कि कस्तो लाग्छ तपाईँलाई एकदम सबभन्दा ठुलो कस्तो भने कुनै पनि चिजको परिवर्तन हुनलाई सामाजिक सांस्कृतिक परिवर्तन भन्छ नि त्यसको सोच त्यससँग भएको इन्भाइरोमेन्टले नि ठुलो इम्प्याक्ट पार्छ तपाईँ इन्डियामा जानुहोस् त्यहाँ मान्छेले एन्टरप्रेनरसिप डिस्कसन गर्छ मान्छे त्यहाँ व्यवसायको छलफल गर्छ चाइनामा जानुहोस् फर्स्ट डिस्कसन तपाईँको बिजनेसबाट स्टार्ट हुन्छ हामी कहाँ फर्स्ट डिस्कसन पोलिटिक्सबाट हुन्छ अरू अर्को हामी कहाँ फर्स्ट त्यसको हामी दुई चारजना मान्छे जम्मा भयौँ भने त्यसपछि वेस्ट अफ टाइम गर्छौँ त्यसो हुँदाखेरि र हाम्रो यहाँले भने जस्तो हाम्रो अलिकति जागरी मानसिकता थियो
र व्यवसाय भने एउटा सर्टेन ग्रुप र सर्टेन उले मात्रै गर्ने हो भन्ने टाइपको कन्सेप्ट पनि थियो. तर पछिल्ला दिनमा जब हाम्रो यङ हाम्रो पुस्ता खास गरी यो चाहिँ खास गरी अब अलि धेरै एन्टरप्रेनरसिपमा इन्भल्भमेन्ट हुन चाहन्छ, यसबाट एचिभमेन्ट भएको छ र ग्लोबल फिनोमेनाले पनि मान्छेहरूको इम्प्याक्टहरू त्यसमा आइरहेछ. त्यसो हुँदाखेरि पछिल्लो पुस्ता चाहिँ अलि बढी त्यसमा कन्भर्ट छ र यसमा सबभन्दा ठुलो कुरो हामीले चाहिँ ती त्यस्ता व्यक्ति ती जस्ता समूहहरू जसले यो क्षेत्रमा आएर सबभन्दा राम्रो सक्सेस गरिरहेको छ ती सक्सेसहरूलाई सेयर गर्न सक्नुपर्छ, सेलिब्रेसन गर्न सक्नुपर्छ. त्यसले गर्दा नयाँ मान्छेहरू पनि इन्सपिरेसन हुन्छ र वास्तवमा हाम्रो एक हिसाबले फेरि अर्को पक्ष पनि छ. हाम्रो वास्तव व्यावसायिक झन्डै 25-30 वर्ष मात्रै हो एक हिसाबले भनौँ. यसलाई खुला अर्थतन्त्र अलिकति उदाहरण हुन्छ, 1992 करेक्सन पछि मात्रै हामी यो सेक्टरमा आएको कारणले हाम्रो त्यति लामो इतिहास पनि रहेन. र अर्को कुरा अहिलेको बिजनेस अहिलेको इन्डस्ट्रिज फेरि एजुकेसनसँग पनि कहीँ न कहीँ जोडिन्छ. त्यही भएर हाम्रो एजुकेसनको फ्रेमवर्क के छ, हामी एजुकेसनको चाहिँ लिट्रेसी रेटमै हामी धेरै कम थियौँ, अहिले भर्खरै एजुकेसन पार्ट पनि बढिरहेको छ. त्यसो हुँदाखेरि आउने भविष्यको दिन त एकदमै उज्जवल छ. नेपाल ल्यान्ड अफ अपर्च्युनिटी ल्यान्ड अफ भर्जिन दुइटै छ. अब एउटा जस्तो केही समय अगाडि नेपाल राष्ट्र ब्याङ्कले गत 6 महिनाको तथ्याङ्क जारी गर्यो र अर्थ मन्त्रालयले पनि यसमा विश्लेषण गर्यो, जसमा विकास खर्च गर्न सक्ने क्षमतामा ह्रास देखियो, धेरै रकम विकास खर्च गर्न सकिएन र अहिले आजकै नीतिमा भन्ने हो भने सरकारको खातामा झन्डै 1 खर्ब रुपियाँ जति रहेको अवस्था छ. र त्यसमा अब स्वदेशी लगानीको जुन प्रतिबद्धता छ आचार्य हो, विदेशी लगानीको प्रतिबद्धता त निकै नै बढेको देख्यो, 3-4 गुणा नै बढेको देख्यो. स्वदेशी लगानीको प्रतिबद्धतामा गत 6 महिना यसले समग्र अर्थतन्त्रको तस्विर नदिए तापनि एउटा ट्रेन्ड एउटा बहावको स्थिति देखाउँछ. यो यो अहिले पनि तपाईँहरू उद्योग व्यवसायीहरू अर्थर हेरेको अवस्था हुनुहुन्छ है? एउटा चाहिँ यहाँको पहिला कुरा जुन इन्फ्रास्ट्रक्चरमा जुन भौतिक पूर्वाधारमा जुन लगानी गर्न सकेन अर्थतन्त्रलाई, यो कुरा जुन खर्च गर्न सक्ने क्षमता जुन ह्रास आएको छ, यो ठुलो ठुलो समस्या हो. यसले क्यापिटल फर्मेसनमा पनि त्यतिकै भूमिमा चाहिँ क्रिएट गर्न पनि एकदमै नकारात्मक चाहिँ उदिन्छ. र अर्को कुरा हामीले चाहिँ खर्च गर्ने क्षमता विस्तार गर्न सकेनौँ भने पूर्वाधार चाहिँ इकोनोमिक आर्थिक वृद्धिको एकदम ठुलो एकदम न्यूनतम शर्त रहेको छ. हामीले यदि पूर्वाधार राम्रो विकास हुन सकेन भने लजिस्टिक बढ्छ. लजिस्टिक भनेको एउटा इन्डस्ट्रियल प्रोडक्ट एक ठाउँबाट अर्को ठाउँमा क्यारी फरवर्ड गर्नलाई त्यसले चाहिँ धेरै कस्ट बढ्छ. त्यस्तो हुँदाखेरि कस्ट अफ डुइङ बिजनेस बढिदिन्छ. कस्ट अफ डुइङ बिजनेस बढ्दाखेरि कम्पिटेटिभनेस हाम्रो ह्रास हुन्छ. त्यसो हुँदाखेरि अहिले ग्लोबल मार्केट आजको बिजनेसको एउटा मात्रै फन्डामेन्टल कुरा के छ भने प्राइस लेभल छ. आज वाइ चाहिँ मान्छे किन चाहिँ हुन्छ, बिकज अफ द प्राइस इज चिप. तर हाम्रो क्वालिटी त एउटा पार्टमा छ, त्यो उद्योगीले मेन्टेन गर्ला टेक्नोलोजीले मेन्टेन गर्ला, तर प्राइससँग हामी कम्पिटेटिभनेस त बढ्नै पर्छ. त्यसो हुँदाखेरि हामीले इन्फ्रास्ट्रक्चरको लगानी एकदमै धेरै बढ्नुपर्छ, त्यो हुन सकेको छैन. त्यो बडा ठुलो समस्या हो र यसलाई हामीले विकास गर्नुपर्छ. र अर्को कुरा जुन चाहिँ विदेशी लगानी यहाँ वृद्धि भयो, स्वदेशी प्रतिबद्धता अनुसार आएन भन्छ. हेर्नुहोस् विदेशी लगानीमा हामीले केही चिज काम राम्रो सुरुवात गर्यौँ. एउटा त हामीले जुन वैदेशिक लगानी ऐन 2071 फेरि जारी गऱ्यौँ चाहिँ एउटा किसिमको, त्यसले गर्दाखेरि केही सकारात्मक पक्षहरू आयो. अर्को कुरा नेपाल ठुलो ट्रान्जिसनपछि अलिकति पिस सेटलमेन्टको इस्युमा छ भन्ने कुरा भइसकेपछि अलिकति इन्टरनेसनल फेनोमेनामा पनि त्यसको पोजिटिभ सकारात्मक रह्यो. र अर्को इन्स्टिट्युसन ऐन मात्रै जारी गरेर होइन इन्स्टिट्युसनल सेटअप पनि हुनुपर्छ. त्यसलाई कारण हामीले लगानी जुन चाहिँ जुन इन्भेस्टमेन्ट बोर्डको एउटा इन्स्टिट्युसनल सेटअप गर्यो त्यसले पनि ठुलो भूमिका गरेको छ. अहिले वैदेशिक लगानी जुन ठाउँमा प्रतिबद्धता आएको छ त्यो धेरै ठुलो रकमको प्रतिबद्धता चाहिँ यो चाहिँ लगानी बोर्ड मार्फत आएको रकम हो. त्यसो हुँदाखेरि त्यसलाई फिगरमा अलि धेरै देखाएको छ. र नेपालको स्वदेशी लगानी पनि केही न केही त बढेकै छ हेर्नु, किनभने पर्यटन क्षेत्रमा ठुला इन्भेस्टमेन्ट छ, सिमेन्टमा ठुलो इन्भेस्टमेन्ट छ, प्लास्टिकमा ठुलो इन्भेस्टमेन्ट आएको छ. त्यसो हुँदाखेरि लगानी बढेकै छ. त्यही पनि अझै रिक्स पार्ट हाम्रो, किनभने स्टेबिलिटी नहुँदाखेरि हाम्रो जस्तो औद्योगिक व्यवसाय ऐनै आउन सकेको छैन. 2067 औद्योगिक व्यवसाय नीति ल्याइयो, अहिलेसम्म ऐन कार्यान्वयन गर्न सकेको छैन, झन्डै 4 वर्ष भयो. त्यसो हुँदाखेरि अलिकति ऐन नियम कानुन चाहिँ टाइममा नआउँदाखेरि त्यसको इम्प्याक्ट चाहिँ के पर्दो रहेछ भने अलिक सस्टेनेबल अलिकति लङ टर्म इन्भेस्टमेन्टमा जानलाई गाह्रो हुन्छ. अर्को कुरा के भने इन्डस्ट्री भनेको अहिलेको भोलिको ठ्याक्कै स्टार्ट हुने कुरा हो.
मान्छे व्यवसाय त आफ्नो इन्भेस्टमेन्ट फ्रिज गरेर बस्ने कुरा नि भन्नु त्यो बिचमा जहाँ अपर्च्युनिटी छ त्यहाँ इन्भेस्टमेन्ट भयो अपर्च्युनिटी भएको इन्भेस्टमेन्टलाई त इम्प्यारिकल चाहिँ जस्तो प्र्याक्टिकलिटिजहरू छन् कि जस्तो कोही ठाउँमा इन्भेस्टमेन्ट अपर्च्युनिटी भयो त्यहाँ इन्भेस्टमेन्ट गऱ्यो भने त्यसलाई त्यहाँबाट स्विप गर्नलाई इट विल टेक सम टाइम त्यसो हुँदाखेरि अलिकति टाइम लागेको हो हामी कहीँ न कहीँ पर्खर हेरेको स्थिति त छैनौँ तर हामी चाहिँ प्रेसर दिएर छिटोभन्दा छिटो औद्योगिक नीति व्यवसाय आओस् र हामी इन्भेस्टमेन्ट गरौँ भने इट्स अ भेरी गुड टाइम टु बी इन्भेस्टमेन्ट ओभर इन नेपाल त्यस्तो अवस्था हो अहिलेको यो राजनीति छ नि संविधान नआएको अवस्था आठ गते माघ आठ गते आउने भनेर अब आएन अब पनि कहिले आउनु भन्ने ठेगान छैन त्यसको प्रभाव अर्थतन्त्र उद्योग उत्पादनको क्षेत्रमा परेकै छैन होइन अविशेषली किनभने हेर्नुहोस् झन्नै हामी दसवटा दस वर्ष जति यो संविधान आउने नआउने आउने नआउने छलफलमा बिताइसक्यौँ दस वर्ष भनेको वास्तवमा एउटा व्यक्तिको अथवा एउटा व्यवसायिक जीवनको ठुलो बाटो जनरली मान्छेको क्रियाशील जीवन चालिस वर्षको होला चालिस वर्षमा म झन्नै वान थर्ड चाहिँ टाइम चाहिँ हाम्रो नेपाल के हो नि हामी कस्तो हो नि जस्तो हामीसँग जो इन्स्टिट्युसनल स्टक चेन्जेस हुँदैछ हाम्रो जस्तो फेडरिकलमा जाने भन्ने कुरा छ फेडरिकल इकोनोमी कस्तो हुने फेडरिकल ट्याक्स सिस्टम कस्तो हुने यो सबै कुराहरू धेरै कुराहरू छलफल गर्नु छ जुन आर्थिक रूपमा ती संस्थाहरू भ्यायबल भएन भने कसरी गर्ने रिसोर्सको एलोकेसन कसरी गर्ने त्यो रिसोर्समा चाहिँ हाम्रो पार्टिसिपेसन कसरी हुने निजी क्षेत्रले रिसोर्स अक्वायर गर्ने पोलिसिस के हुने दे आर लट अफ अन्योलहरू त छ त्यसो हुँदाखेरि यसले त वास्तवमा मुभ फरवर्डको लागि ठुलो चाहिँ नकारात्मक एक किसिमको स्ट्याङ्गेसनको पोजिसनमा त के गरेकै छ र छिटोभन्दा छिटो हामीले पनि छिटोभन्दा छिटो कन्सियस गरेर अथवा सहमति के गरेर हुन्छ छिटोभन्दा छिटो हाम्रो चाहिँ संविधान जारी गर्नुपर्छ भने निजी क्षेत्रले पहल गर्ने गरिरहेको छ उद्योग वाणिज्य महासङ्घले नै आफै एउटा हाम्रो प्रेसर एउटा प्रोग्राम पनि गरौँ यो सिचुएसन त छ अब नेपालको निजी क्षेत्र आचार्यजी सरकारी मन्त्रीहरू अधिकारीहरू नेपालको निजी क्षेत्र पाएका अवसरहरूको सदुपयोग गर्ने भन्दा गुनासोहरू धेरै गर्ने गर्दछन् भनेर भन्ने गर्नुहुन्छ नि तपाईँलाई त्यस्तो लाग्छ त्यसो होइन हेर्नुहोस् अब अहिले आजको टाइमिङ भनेको इकोनोमिक ग्रोथ गर्नको लागि प्राइभेट सेक्टर र गभर्मेन्टको कलेक्टिभ वर्क्स यो कलेक्टिभ वर्क्स भने जहिले पनि के हुन्छ भने गभर्मेन्ट भनेको गभर्मेन्ट्ससँग जोडिया हुन्छ सुशासन एडमिनिस्ट्रेटिभ फ्रेमवर्क उसँग हुन्छ त्यसो हुँदाखेरि गभर्मेन्ट भनेको एक किसिमको अभिभावक पनि हो त्यसो हुँदाखेरि अभिभावकसँग गुनासो त हुन्छ नि त्यसमा तपाईँ अन्यथा लिनुपर्ने विषय छैन र अब अर्को कुरा चाहिँ के हो भने डेलिभरिजहरूमा प्रब्लम भयो भने पनि त्यसले चाहिँ डिरेक्टली इन्डस्ट्रिजमा इम्प्याक्ट पार्छ त त्यसो भएको कारणले हामीले त्यति गुनासो मात्रै त होइन केही चिजहरू रिस्क लिने अब अर्को पार्ट के हुन्छ भने जस्तो इन्डस्ट्रियल प्रोडक्सनमा उद्योगीले रिस्क लिने हो इन्डस्ट्रियल चाहिँ इन्भेस्टमेन्टमा उद्योगीले रिस्क लिने हो तर पोलिसीमा गभर्मेन्टको पोलिसीमा उद्योगीले रिस्क लिने होइन त्यो गभर्मेन्टले रिस्क लिने हो हामी जति रिस्क लिन सक्छौँ सरकार त्यति रिस्क लिन तयार भइरहेको छ नि यो कुरा हो खासमा त्यसो हुँदाखेरि पक्कै पनि हामी कलेक्टिभली सँगै जोइन्टली सरकार र निजी क्षेत्र सँगै जाने भनिसकेपछि केही गुनासा हुन्छन् केही छलफल हुन्छन् केही चाहिँ त अविशेषले हजुर हामी यहाँ एकैछिन रोक्यौँ आचार्यज्यू केही बेरको विज्ञापन र ऱ्यापिड न्युज पछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ त आदरणीय दर्शकहरू कार्यक्रम बिच टकमा अहिले हामी कुराकानी गर्दैछौँ उद्योगी व्यवसायी नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सहसभापति युवा उद्यमी भरतराज आचार्य छ उहाँसँगको कुराकानीको क्रम यो त्यही फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा उपस्थित हुनुहुन्छ युवा उद्यमी नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग समितिका सहसभापति भरतराज आचार्यज्यू फेरि पनि स्वागत छ आचार्यज्यू धन्यवाद जस्तो अहिले अब मैले सुरुमा पनि केही उल्लेख गरेँ नेपालका लागि यो निरन्तर बढ्दो व्यापार घाटा बजेट भन्दा पनि अब यो वर्ष त्योभन्दा पनि बढी 700 अर्ब सरकार त्यही 700 अर्बको हाराहारीमा बजेट ल्याउने तयारीमा छ र बजेट व्यापार घाटा पनि त्यही नै रूपमा देखिने अवस्था छ यो घटाउन अब भन्न त निर्यात बढाउनु पर्यो त्यसपछि निर्यात गर्ने वस्तुहरूकोमा अब मूल्य अब त्यसमा प्रशोधन गरेर भ्यालु एड गरेर गर्नु पर्यो भनिन्छ तर खास केही प्रगति देखिएन नि निरन्तर झन् बढ्यो नि गत वर्ष 618 अर्ब अब 700 अर्ब त्यसपछि फेरि अब बढ्दै जाने के देखिन्छ
यो व्यापार घाटा वास्तवमा नेपालको ठूलो चुनौती हो। अहिले नेपालले वास्तवमा जुन रेसियोको व्यापार घाटा भएको छ, यदि रेमिटेन्सको फ्लो नभएको भए नेपालमा इन्डस्ट्रिजलाई र मेटेरियल पर्चेस गर्ने पैसा पनि नहुने स्थिति हुन्थ्यो। एउटा रेमिटेन्समा 21% भन्दा बढी जिडिपीको कन्ट्रिब्युसन छ, त्यो वास्तवमा एउटा सकारात्मक पक्ष भयो भने सस्टेनेबल इकोनोमिक ग्रोथको लागि ठुलो ब्याकबोन छ। रेमिटान्स इज अलवेज ब्याकबोन फर सस्टेनेबल डेभलपमेन्ट भन्छ। त्यसो हुँदाखेरि यो व्यापार घाटाको सबभन्दा ठुलो समस्या के भने हाम्रो इम्पोर्ट वृद्धि हुनु र डोमेस्टिक उत्पादन इभन औद्योगिक उत्पादन पनि ह्रास आउनु, त्यसको सबभन्दा ठुलो समस्या हो र निर्यात अविशेषले हाम्रो ह्रास आयो नै। अब तत्कालको इस्यु चाहिँ के भने निर्यातलाई हामीले प्रवर्धन गर्नुपर्छ, त्यसमा चाहिँ केही दोहोऱ्याइ छैन, तर निर्यातलाई प्रवर्धन गरेर डबल रेसियोमा हामी निर्यात तुरुन्तै चेन्ज गर्न सक्ने स्थिति हुँदैन। सबभन्दा पहिलो प्रायोरिटी डोमेस्टिक प्रोडक्सन बनाउने र कोर म्यानुफ्याक्चरिङ सेक्टर, त्यो पनि कोर म्यानुफ्याक्चरिङ सेक्टरलाई ग्रोथ गर्नु पर्यो, त्यसमा फोकस गर्नु पर्यो। निजी क्षेत्र पनि फोकस गर्छ, सरकारको चाहिँ पोलिसी र इन्स्ट्रुमेन्टल पनि त्यसमा फोकस पर्नु हो। नेसनलले नै मेक इन नेपाल भन्ने जुन चाहिँ मोडालिटी छ त्यसलाई चाहिँ हामीले नेसनलले नै एउटा एजेन्डा बनाएर अगाडि नबढाइकन यो व्यापार घाटालाई चाहिँ पूर्ति गर्न सक्ने स्थिति छैन। र नेपालको ठुलो मार्केट्स ठुलो जस्तो इन्डिया ज कन्ट्री अफ इलिफेन्ट र कन्ट्री अफ ड्राइगन, हाम्रो अगाडि दुईवटा चाहिँ इन बिट्विनमा हामी स्यान्डविच भएर बसेको स्थिति छ। नेपाललाई एउटा ट्रान्जिट कन्ट्रीको रूपमा पनि ट्रान्जिट इकोनोमी लाई पनि हामीले फोकस गर्नुपऱ्यो। त्यसो हुँदाखेरि अलिकति एक्सपोर्टको पोटेन्सियालिटी छ। नेपालको जस्तो तराईको रिजन जुन चाहिँ नर्दर्न इन्डियाको रिजन छ, त्यहाँ पनि हामीले एक्सपोर्ट गर्न सक्ने पोटेन्सियालिटी छ। त्यसलाई केही ब्यारियर नन ब्यारियर ट्यारिफहरू गिजेस छन् त्यसलाई चाहिँ रेक्टिफिकेसन गर्यो भने सजिलो हुन्छ। त्यसो हुँदाखेरि व्यापार घाटा भनेको इन्डस्ट्रीमा इन्भेस्टमेन्ट बढाउने र आयातलाई प्रतिस्थापन गर्ने हिसाबले उद्योगहरू छिटोभन्दा छिटो नेपालमा सिर्जना गर्ने नै सबभन्दा ठुलो। अब सरकारले स्पेसल इकोनोमिक जोन को अवधारणा ल्यायो, भैरवामा एससीजेडको सुरुवात पनि भयो, तर उद्योगिक व्यवसायहरू त्यसमा त्यति सक्रिय भएर नआउनु भएको बताइन्छ नि। के अब अन्य क्षेत्रमा नि यस्ता विशेष आर्थिक क्षेत्र जसबाट खास गरी निर्यातजन्य पदार्थहरूको उत्पादन वस्तुहरूको उत्पादन गर्ने भनिएको छ। अब स्पेसल इकोनोमिक जोनको चाहिँ फ्रेमवर्क अझै पनि हामीसँग मिलिरहेको स्थिति छैन। हेर्नुहोस् त्यसमा के छ भने अब कुन इन्डस्ट्री त्यसको भेल्युएडको इस्युजहरू छ, यी सबै कुराहरू अझै धेरै डिस्कसन त्यो छलफलकै विषय छ। र अब त्यही पनि भर्खरै तपाईँको 2-3 महिना तत्कालै सुरु भयो, 2 महिना गर्दा बित्तिकै कुनै पनि प्रोजेक्ट 2 महिनामा स्टार्ट हुने होइन, स्पेसल इकोनोमिक जोनको स्टार्टै कहिले हुने भन्ने थिएन। केही सामान्य पूर्वाधार भएको छ, अझ जुन किसिमको पूर्वाधार अझै विकास हुन सकेको छैन, त्यो प्रोजेक्टहरू इनलाइन डिस्कसनमा हुँदाखेरि पनि त्यसले इट विल टेक्स्ट अभियसली टाइम। तर एउटा मेजर एउटा करेक्टिभ मेजर चाहिँ हो स्पेसल इकोनोमिक जोन्स। जस्तो अहिले उद्योग नयाँ स्थापना गर्नको ठुलो समस्या भनेको जग्गाको एक्विजिसन अर्को ठुलो समस्या छ। हामीले चाहिँ ल्यान्ड पोलिसी हामीसँग क्लियर छैन, कुन ल्यान्ड चाहिँ तपाईँको औद्योगिक ल्यान्ड, कुन लाइन चाहिँ इन्डस्ट्रियल लाइन, कुन लाइन चाहिँ रेसिडेन्सियल लाइन भनेर हामीले एलोकेट गर्न सकेनौँ। जहाँ इन्डस्ट्री खुल्छ त्यहाँ इकोनोमिक एक्टिभिटिज बढ्छ, त्यसपछि त्यही इन्डस्ट्रीले प्रदूषण लगायत अनेक समस्या ल्यायो भनेर फेरि त्यही इन्डस्ट्रीलाई चाहिँ एट्याक गर्न थालिन्छ। त्यो यस ठुलो समस्या छ। र अब अहिले नेपालको मा चाहिँ जस्तो चाइनाको पोलिसी गर्नुहुन्छ भने इन्डस्ट्रीको लागि इन्फ्रास्ट्रक्चर सबै रेडी छ, जस्ट तपाईँहरूले चाहिँ पर्चेजमा मसिन्स टेक्नोलोजी पर्चेज गर्नुहोस्, तपाईँले प्रडक्सन तुरुन्तै स्टार्ट गर्न सक्नुहुन्छ। त्यस किसिमको त हामीसँग छैन, तर हामी त्यति धेरै अपेक्षा पनि गरेर आएन सरकारसँग, किनभने अलिकति कमसेकम अलिकति एउटा इन्डस्ट्रियल कोरिडोरहरू जुन जुन छन् त्यसलाई अलिकति डेडिकेटेड चाहिँ इनर्जी जसले जुन चाहिँ अहिले भएको इनर्जी जति छ त्यसलाई अलिकति डेडिकेटेड म्यानेजेबल गरेर इनर्जी सप्लाई गरौँ। र अब मलाई लाग्छ 2073 पछि पनि हामी कहाँ 2-3 आयोजना जसरी चाहिँ आउँदैछन्, त्यसले गर्दाखेरि इनर्जी सरप्लस त नभनौँ, इनर्जी इफिसियन्ट चाहिँ अलिकति बढ्ला। त्यो हुनु भनेको त्यो इनर्जीको विकासको लागि पनि यहाँ उद्योग धन्दाको कल कारखानामा आवश्यक छ, नत्र इनर्जी पनि कन्जम्सन हुन सकेन भने कहिले के हुन्छ भने विकास कोही बाटो लगेर पनि विकाससँग जोड्न सकिएन भने इकोनोमिक एक्टिभिटीसँग त्यो विकास जोडिएन भने त्यो विकासको अर्थ हुँदैन। जस्तो कोही पहाडमा बाटो गयो भने त्यहाँ चाहिँ जस्तो त्यहाँको पहाडहरूको इकोनोमिक एक्टिभिटी जस्तो कसैले कृषि उत्पादन गर्ला, कसैले भेडा बाख्रा पालन गर्दा त्योसँग कनेक्ट गर्न सकेनौँ, इकोनोमीसँग
डेभलपमेन्टलाई कनेक्ट गर्न सकेनौँ भने समस्या हुन्छ. जस्तो हामीले पनि इनर्जीलाई नेपालमा पनि कन्जम्सन हुने हिसाबले कनेक्ट गर्न सकेनौँ भने फेरि कहिलेकाहीँ त्यो पनि अर्को फेरि प्रब्लमेटिक हुनसक्छ. जस्तो आचार्यजी, अब एउटा व्यवसायले म उद्योग खोल्छु, इमान्दार रूपमा व्यवसाय गर्छु, नेपालको आफ्नो पनि उन्नति गर्ने प्रयास गर्छु र नेपालको अर्थतन्त्रलाई नि योगदान पुर्याउन प्रयास गर्छु भनेर खोज्यो भने उसका लागि सहज छ कि पाइलै पाइलै पछि बाधा अडचन व्यवधान अवरोधहरू छन्? के कस्तो अनुभव छ तपाईँहरूको? होइन, अलिकति के छ भने अलि हामी सकारात्मक पनि छ कुरा गर्नुपर्छ. कहिले किन नकारात्मक भयो भने अर्कै पनि समस्या हुन्छ. हेर्नुहोस्, समस्या संसारमा जहाँ पनि छन्, त्यस्तो होइन कि एकदम नेपालमा समस्या समस्या अरू देशमा समस्या रहित छ भन्ने होइन. समस्याको रेसियो कति छ भन्दा अलिकति बढी नेपालमा छ. जस्तो के भने रजिस्ट्रेसनकै कुरामा समस्या, रजिस्ट्रेसन त अलिकति अलिकति नयाँ कम्पनी ऐन आउँदैछ, त्यो कम्पनी ऐनले नयाँ अलिकति रजिस्ट्रेसनको प्रोसेस जस्तो छ. जस्तो यहाँ कुनै मान्छेले इन्डस्ट्री सुरु गर्यो भने बन्द गर्नु ठुलो अर्को ठुलो समस्या छ, किनभने इन र आउट एक्जिट र चाहिँ इन्ट्रान्सको पोलिसी अलिक कम्फर्टेबल हुनसक्छ. विशेषली इन्डस्ट्री भनेको त एउटा जीवन हो, जीवनको मृत्यु पनि हुनसक्छ, जीवन सञ्चालन नै हुनसक्छ. इन्स्टिट्युसन आफैमा जीवन हुन्छ नि, सबै इन्स्टिट्युसनको. त्यही भएर त्यो जीवनलाई चाहिँ त्यो उत्पादन चाहिँ गर्न दिने तर मृत्यु गर्नै नसक्ने भए त्यो कसरी अगाडि बढ्न सक्छ? त्यहाँ त्यो सबभन्दा ठुलो समस्या छ. अरू बाँकी चाहिँ हामीसँग कस्तो छ भने अहिले पनि डेलिभरिजमा गभर्मेन्ट्समा कहिले पनि त प्रब्लम छँदैछ नि, त्यो त फेरि छँदैछ. र अर्को कुरा, हामी उद्योगिक व्यवसायमा पनि टेक्नोलोजीलाई इनोभेस एडप्टेसन गर्ने सिलसिलामा, आरएनडी डेभलप गर्ने सिलसिलामा कमी छ. त्यो आरएनडीको मा इन्भेस्टमेन्ट बढाउन सक्दैनौँ हामी. जस्तो कुनै काम सुरु गर्न खोज्यो भने, कुनै जस्तो इन्डस्ट्रीहरू स्टार्ट गर्नु पऱ्यो भने हामी अलिकति कपी पेस्टमा अलि बढी चाहिँ इन्भल्भमेन्ट छौँ. कसैले केही गरेर सक्सेस भयो भने सबै त्यसै यहाँ लगाइहाल्ने. त्यसो हुँदाखेरि अलिकति इनोभेसनमा चाहिँ, अलिकति आरएनडीमा चाहिँ निजी क्षेत्रको पनि क्रियाशीलता कम छ, त्यो चाहिँ स्वीकार्नुपर्छ. जस्तो निजी क्षेत्र आचार्यज्यू, अब तपाईँले भने जस्तै हरेक क्षेत्रमा राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्, राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्. तर अब जनताप्रति उत्तरदायी कति छन् जस्तो लाग्छ? जस्तो अब अहिले त नेपालमा सरकारको दरिलो उपस्थिति छैन, ऐन कानुनहरू कमजोर छन्, उपभोक्ताहरू त्यति जागरुक र सक्रिय देखिँदैनन् र कतिपय व्यवसायहरू सिन्डिकेट कार्टेलिङहरूमा लागेको देखिन्छ. जस्तो अब केही दिन अगाडि ग्यासको एउटा अभाव भयो, उताबाट आपूर्ति हुँदाहुँदै पनि व्यवस्थापन गर्न नसक्ने सरकारको पक्ष रह्यो भने यसलाई कार्टेलिङ गर्ने, सिलिन्डरहरू बढी बेच्ने यता व्यवसायहरूको ऊ रह्यो, यातायातमा यस्तो अवस्था छ र यी चिजहरू भए भनेर पुराना जो वरिष्ठ व्यवसायीहरूले, उद्योगी व्यवसायीहरूले राष्ट्रिय व्यवसायिक पहल भन्ने पनि सुरु गर्नुभयो नि होइन? यस्तो हो, यो चाहिँ खास गरी यो हरेक प्रकारका सिन्डिकेट फ्री ट्रेडको लागि बाधक हो र त्यो नेपाल उद्योग वाणिज्य महासङ्घ प्लस हामी जस्ता युवा उद्यमी पनि त्यसमा चाहिँ हामी संलग्न छैन, त्यो हुनु हुँदैन र त्यसमा हामी संस्थागत रूपमा पनि विरोध छ र व्यक्तिगत रूपमा पनि म त्यस किसिमको सिन्डिकेट टाइपको प्रक्रियाले मान्छेको स्वतस्फूर्त विकास गर्ने प्रक्रिया पनि बाधा हुन्छ. त्यसो भन्दा डेभलपमेन्टको इन्डिभिजुअल डेभलपमेन्ट, इन्स्टिट्युसनल डेभलपमेन्ट सबैको चाहिँ त्यो बाधाको हेर्नुहोस्. सिन्डिकेटले मान्छेलाई प्रतिस्पर्धी बनाउन सक्दिन. त्यसो हुँदाखेरि सिन्डिकेट हुनु हुँदैन. तर जस्तो ग्यास स्यास लगायतको विषयमा कस्तो छ भने, यो कोही ठाउँ हामीसँग कोही एकदम फ्री ट्रेड छन् जहाँ चाहिँ कुनै इन्स्टिट्युसनल डेभलपमेन्ट छैन, जहाँ आफै इन्डस्ट्री इम्पोर्ट गर्छ, म्यानुफ्याक्चरिङ गर्छ, सेल गर्छ, डिस्ट्रिब्युसन गर्छ, त्यो छ. त्यो क्षेत्रमा त्यति धेरै सिन्डिकेट तपाईँ पनि देख्नुहुन्न. जहाँ चाहिँ सरकार र निजी क्षेत्रसँगै एकदम पार्टनरसिप टाइपको छ, त्यहाँ कहिलेकाहीँ गभर्मेन्टको प्रब्लम. जस्तो ग्यासकै कुरा गर्नुहुन्छ, पर्याप्त मात्रामा इम्पोर्ट हुन नसकेपछि उद्योगीले के गर्न सक्छ? उत्पादन जुन छ, जसको रिक्वायरमेन्ट छ, त्यो पर्याप्त मात्रामा उपलब्धि हुन सक्छन्. त्यसमा पनि केही खराब मान्छे पक्कै पनि हुन्छन्, हेर्नुहोस् त्यो तपाईँको, किनभने समाज हो, समाजको रिफ्लेक्ट त सबै क्षेत्रमा आइहाल्छ. हामी किन जुन समाजबाट हुर्किएका छौँ, बढाएका छौँ, त्यो समाजको व्यवसायमा पनि नआउने भन्ने त छैन. त्यही भएर हामी संस्थागत रूपमा, त्यो यहाँले भने जस्तो बिजनेस विथ भ्यालुज
भन्छ नि योसँग हामी अगाडि बढ्नै पर्छ संसारले त्यसले चाहिँ इम्प्याक्ट भयो संसारको चाहिँ हामी यति ग्लोबल्ली कनेक्टेड भइसकेका छौँ त्यसो हुँदाखेरि हामी बिजनेस विथ भेल्युजमा अगाडि बढ्न सकेनौँ भने त्यो व्यवसाय जीवन र त्यो व्यवसाय व्यक्ति र त्यो व्यवसाय सङ्घ संस्थाहरूको पनि जीवन अगाडि बढ्न सक्दैन अगाडि एउटा एउटा अर्को जस्तो ऐन नियमहरूको कुरा छ नि आचार्य जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घले पनि सरकारले पनि सल्लाह लिएछ ऐन नियमहरू अगाडि बढाउने नीतिहरू केही आएका छन् अब अहिले निर्यात र उत्पादन दुइटै बढाउने भनेर वाणिज्य नीति छ ऐन अब आउला यी ऐन नियमहरू अब अहिले तपाईँहरूलाई बाधाका रूपमा देखेका हुन् नेपाली उद्योग व्यवसायको लागि हेर्नुहोस् विशेषली हामी अलिकति जस्तो औद्योगिक व्यवसाय ऐन हामीले जुन चाहिँ प्रस्तावित ऐन छन् एउटा औद्योगिक व्यवसाय ऐन छ औद्योगिक नीति 2067 आयो औद्योगिक व्यवसाय ऐन अहिले चाहिँ पारित हुन सकेको छैन त्यसमा केही सेवा सहुलियतहरू चाहिँ औद्योगिकको क्षेत्रबाट पनि छन् केही उद्योगलाई वर्गीकरणको कुराहरू छन् त्यही चाहिँ इन्क्लुसिभ इकोनोमिक भन्ने पनि छ नि हाम्रो अहिले इन्क्लुसिभ इकोनोमिक पनि त्यसमा चाहिँ केही जस्तो महिलाहरूको सशक्तिकरणका कुराहरू छन् महिलाहरूलाई चाहिँ इन्डस्ट्रीमा इन्भल्भमेन्टका कुराहरू छन् र केही त्यस्तो तपाईँको इन्सेन्टिभहरू चाहिँ कुराहरू छन् केही चाहिँ जस्तो एक्सपोर्ट गर्दाखेरि पाउने इन्सेन्टिभका कुरा छन् केही इन्डस्ट्रिज डेभलपमेन्टकै रोजगारी क्रिएट गर्नेहरूका चाहिँ इन्सेन्टिभ हुन्छ त्यहाँ त्यही अलिकति त्यो पर्याप्तता अहिले पनि हामीले होइन भन्छौँ तर पहिलाको भन्दा धेरै सकारात्मक धेरै कलेक्टिभली निजी क्षेत्रको पार्टिसिपेसनमा आएको ऐन भएको कारणले त्यो ऐन छिटोभन्दा छिटो कार्यान्वयन हुनुपर्छ भन्ने हो कम्पनी ऐनमा पनि सुधार छ गुणस्तर ऐन जस्तो हामीले नेपालमा उत्पादन गरेका चिजहरू निर्यात गर्ने सिलसिलामा जस्तो हाम्रो क्वारेन्टाइनको समस्या अहिले जस्तो पाइरहेछ नेपालको चाहिँ ल्याबलाई चाहिँ टेस्ट गर्न नदिने कुरा छ एग्रिगेसनको कुरा छ ती सबै कुराहरू छन् सार्वजनिक खरिद ऐनमा नेपाली वस्तु चाहिँ खरिद गर्ने किनभने संसारमा गभर्मेन्ट पनि एउटा ठुलो बायर हो हरेक कन्ट्रीको गभर्मेन्ट इज अ बिग बायर्स त्यसमा चाहिँ नेपाली उत्पादनलाई कसरी पर्चेस गर्ने भन्ने कुराहरूमा नि अहिले कानुन त बन्दै छ सार्वजनिक खरिद ऐन त्यसमा पनि हामी संलग्न छौँ त्यसले केही निजी क्षेत्र भन्छ तर यी सबै कुराहरू एउटा पार्टमा छन् र यो छिटोभन्दा छिटो लागू गर्नुपर्छ यसले चाहिँ कलेक्टिभ चाहिँ अलिकति उठाउँछ किनभने नीति भनेर चाहिँ बेसिक फन्डामेन्टल पूर्वाधार जस्तै हो हेर्नुहोस् है अरू पूर्वाधार जस्तो नीति पनि एउटा बेसिक पूर्वाधार हो त्यसो हुँदाखेरि कम्पनी ऐनदेखि लिएर औद्योगिक व्यवसाय ऐन वाणिज्य नीति वैदेशिक लगानी नीति सार्वजनिक खरिद ऐन त्यसपछि चाहिँ गुणस्तर ऐन चाहिँ जुन चाहिँ एग्रिकेसन ऐन यी सबै जति पनि ऐन छन् यो छिटोभन्दा छिटो लागू हुनु आवश्यक छ त्यति भइसकेपछि अलिकति प्रयत्न र प्रयासहरू अगाडि बढ्छन् यो स्वाभाविकै हो जस्तो वैदेशिक लगानीको कुरा छ नि आचार्य कस्तो देखिन्छ वैदेशिक लगानीकर्ताहरू केही अब ठुला लगानीकर्ताहरू जल विद्युत क्षेत्रमा आएको देखिएको छ होइन भारतीय लगानीकर्ताहरू र अन्य पनि अन्य क्षेत्र पर्यटनमा केही आकर्षण देखिन्छ वैदेशिक लगानीको अर्को हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने खालका क्षेत्रमा वैदेशिक लगानीकर्ताहरूको धारणा उनीहरूका अप्ठ्याराहरू कस्तो तपाईँहरूसँग छलफलको क्रममा के देखिन्छ होइन जस्तो अब अहिले नयाँ वैदेशिक ऐन जुन चाहिँ हाम्रो पारित भएछ त्यसमा चाहिँ के छ भने प्राथमिकता क्षेत्रहरू जुन वैदेशिक वास्तवमा नेपालको वैदेशिक लगानी सन् 2038 चाहिँ विक्रमसम्म 2038 वास्तवमा नेपालमा एउटा जुन बेला एउटा ऐन भन्यो 38 त्यो ऐनले नेपालको संस्थागत रूपमा वैदेशिक लगानी भित्रेको त्यसपछि 2049 वैदेशिक तथा प्रविधि हस्तान्तरण ऐन आयो त्यसपछि 2067 अर्को हामीले चाहिँ वैदेशिक चाहिँ ऐन ल्यायौँ र 2071 अर्को एउटा वैदेशिक त्यसो हुँदाखेरि यो क्षेत्रमा लगभग लगभग हामीले धेरै काम गरिसकेका छौँ र यो हाम्रो पोजिटिभ सकारात्मक पक्ष हो जस्तो प्राथमिकताका क्षेत्रहरू थिए पहिला वैदेशिक क्षेत्रमा जस्तो तीलाई हामीले अहिले खुल्ला गरेका छौँ त्यसो हुँदाखेरि अब ती क्षेत्रहरू पनि अब खुल्लान् नयाँ क्षेत्रहरू पनि आउलान् अविशेषले चाहिँ सकारात्मक पक्ष नै भयो र अहिले पनि ह्याडल्स भने के भने जस्तो औद्योगिक व्यवसाय ऐन पनि वैदेशिक चाहिँ चाहिँ जुन चाहिँ ऐनको कन्टेम्पोररी छ कहीँ न कहीँ जस्तो वैदेशिक औद्योगिक व्यवसाय ऐनमा भएका सेवा सहुलियत विदेशी अथवा नेपाली स्वदेशी दुइटै उद्योगलाई समान छोरा हेरिने छ भन्ने कुरा छ त्यसो हुँदाखेरि त्यो ऐनको पनि पर्खाइ कहीँ न कहीँ हुनसक्छ र गभर्मेन्टले पनि प्राथमिकता क्षेत्र एउटा निर्धारण गरे पनि मान्छेलाई प्रोत्साहन गर्नु पर्यो अर्को हाम्रो जुन फरेन इन्भेस्टमेन्ट आउने भन्ने कुरा चाहिँ कहीँ न कहीँ कन्ट्रीको चाहिँ
लोकल इंडस्ट्रीजहरुको लोकल चाहिँ बिजनेस कम्युनिटीजहरुको धारणा पनि त्यसले कनेक्टिभिटी त्यो हो नि सरकारले सरकारले डिस्कसन गरेर आउने त हैन एउटा उद्योगी र एउटा उद्योगीको कनेक्टिभिटी हो त्यो कनेक्टिभिटी कहिले त्यो बिल्डिङ्स मेजर अझै पनि बिल्डिङ मेजर चाहिँ मा हामीले धेरै काम गर्नुपर्छ नेपाली उद्योगीले सकारात्मक बिल्डिङ मेजर्समा आचार्यज्यू अब वैदेशिक लगानीकर्ताहरु यहाँको एउटा तपाईले भन्नुभए जस्तै यहाँ एउटा उसको पार्टनर चाहियो धेरै अवस्थामा अब त्यो यहाँका पार्टनर हुन जुन उसले खोज्छ उसले यहाँ खोज्छ त्यो त्यसमा पनि केही समस्याहरू छन् उसले खोजेको जस्तो अलिकति सक्षम सबल व्यवसायहरू व्यापारिक घरान नभएको भनिन्छ नि त्यस्तो पाइन्छ होइन जस्तो अब अहिले त हाम्रो नेपालको कुनै पार्टनर नभए पनि मल्टिनेसनल कम्पनी अहिले डाइरेक्टली इन्भेस्टमेन्ट गर्न सक्छ त्यो एउटा नीति छैन छ कहीँ जस्तो यहाँले भने जस्तो म्यानेजरियल क्यापासिटिज म्यानेजरियल डेभलपमेन्ट चाहिँ निजी क्षेत्रमा चाहिँ अहिले त विकास भइरहेछ हेर्नुहोस् हामीले देखिरहेका पनि छौँ हाम्रो आफ्नै इन्स्टिट्युसनहरूमा पनि त्यसरी किसिमको अफर्सहरू आइरह पनि हुन्छ हामीले अहिले नयाँ जेनेरेसनमा त्यसमा इन्भल्भमेन्ट छ त्यसले गर्दाखेरि केही क्यापेबिलिटिज कर्पोरेट गभर्मेन्ट्स कर्पोरेट क्यापेबिलिटिज त बढिरहेछ त्यो पहिला जस्तो स्थिति छैन अहिले पहिला जस्तो स्थिति रहेन हाम्रो पनि मार्केटिङको पार्ट हुन्छ नि त्यो चाहिँ कमजोरै छ अब अर्को कुरा स्वीकार्नु पर्ने कुरा नि नेपालले पनि अझै म्यानेजरियल स्किल्स अझै पनि हामी टेक्नोलोजी ट्रान्सफर भन्छौँ नि त्यसमा चाहिँ टेक्नोलोजी प्लस म्यानेजरियल यो दुइटै चाहिँ ट्रान्सफर अहिले पनि अझै जरुरी छ त्यो विशेष नै हो र अर्को कुरा चाहिँ के छ भने अब यी सबै कुरा अस्पष्ट हुँदाहुँदै वेट एन्ड सी भन्नुभएको थियो नि यहाँले अघि नै भने जस्तो अब यो नेम आउँदैछ त त्यसमा सहुलियत हुँदैछ भनेपछि लेट सी भन्ने त पक्कै पनि भइहाल्छ नि एउटा प्रोजेक्ट स्टार्ट गर्ने भन्दा इज प्रोजेक्ट एउटा कुनै पनि प्रोजेक्ट एक्जिक्युसनमा जाँदाखेरि त प्लानिङ हुन्छ प्रोसेसन हुन्छ फाइनेन्सियल म्यानेजमेन्टको कुरा हुन्छ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको हुन्छ एचआरडीको म्यानेजमेन्टको कुरा हुन्छ टेक्नोलोजीको म्यानेजमेन्ट हुन्छ यो त कलेक्टिभ इफोर्ट्स हो नि त त्यसो हुँदाखेरि यी सब कुराहरूको चाहिँ म्यानेजमेन्ट गर्न यी सब कुराहरूको टाइम लाइन लिँदा इट विल टेक्स टाइम जस्तो अब एउटा उद्योग सञ्चालन गर्न अगाडि बढाउन अब सरकारको ऐन नियमहरूको आवश्यकता पर्यो उद्योगी व्यवसायहरूको इन्टरप्रेनरसिपको आवश्यकता पर्यो होइन लेबरको आवश्यकता श्रमको कुरा आयो र वातावरणको कुरा आयो होइन आचार्य हजुर विशेषले यसमा अब सरकारको भूमिका कस्तो देखिन्छ आचार्यज्यू होइन सरकारको भूमिका त खास गरी जस्तो अब अहिले इन्टरभेन गर्ने मोडालिटीको इकोनोमी त हामीले अब हामी त्यसमा छैनौँ त्यसमा चाहिँ मन लाग्छ सरकार पनि स्पष्ट छ अब हरेक चिज निजी क्षेत्र लिड होइन प्राइभेट सेक्टर लिड इन्भेस्टमेन्ट हो प्राइभेट सेक्टर लिड बिजनेस चाहिँ फ्रेमवर्क हो भनेर भनि नै सकेको छ त्यसो हुँदाखेरि अब हाम्रो सरकारको भूमिका यति हो कि अलिकति गभर्मेन्ट्स जुन छ नि सर्भिस डेलिभरी अहिले पनि जस्तो नेपालमा डुइङ बिजनेसको रेसियो त घटेकै छैन होइन डुइङ बिजनेस ऱ्याङ्क बनाएको छ उयो नै छ दुई वर्ष अगाडि जे छ अब करप्सनको रेसियोमा हामी अहिले पनि माथि नै छौँ डेलिभरिजहरूको रेसियोमा त्यस्तै घटी छौँ त्यो भने कस्तो भने दुइटा एउटा नीति सरकारले दुइटा मात्रै कुरा एउटा नीति अन टाइममा ल्याउने अर्को चाहिँ कार्यान्वयन प्रति कार्यान्वयन गर्ने र अर्को चाहिँ ल इन्फोर्समेन्ट गर्ने हामी यसमा चाहिँ ल पनि इन्फोर्समेन्ट छ गलत व्यवसाय व्यापारी छन् भने तिनलाई कारवाही पनि गर्नुपर्छ हेर्नुहोस् त्यसले गर्दा स्वच्छ व्यापार भन्ने पनि बढ्छ हेर्नुहोस् त्यसले त्यसो हुँदाखेरि हाम्रो चाहिँ त्यो ल इन्फोर्समेन्टको पार्टमा पनि त्यसले दुइटै कुरा काम गर्छ एउटा चाहिँ गभर्मेन्ट्स पनि राम्रो बढ्छ अर्को चाहिँ कम्पिटेटिभनेस पनि बढ्छ र अर्को चाहिँ देशको चाहिँ अलिकति इन्टरनेसनल कम्युनिटीमा बेटर आउँछ जस्तो आचार्य अब अहिले अहिले देशमा इमान्दार प्रतिबद्ध उद्योगिक व्यवसायहरूको प्रगति बढी देखिन्छ कि अलि गलत बाटो छोटो बाटो तुरुन्त नाफा खोज्ने र विभिन्न तिगडमहरू अप्नाउनेको उन्नति कस्तो अहिले के देखिन्छ आचार्यज्यू अब यसलाई त हामी कसरी भनौँ को गलत को खराब किनभने त्यो त सरकारको इन्स्ट्रुमेन्ट छ त्यसले चाहिँ त्यसका आफ्नो नीति नियम कार्यान्वयनहरूमा चाहिँ पोलिसीलाई तिनलाई फलो गर नजाने त्यस्तैहरूलाई चाहिँ सरकारले भनौँ तर
जहिले पनि त्यो त्यो त छेडेकै हुन्छ तपाईँले भने जस्तो त्यो छोटो बाटो यता बाटो उता बाटो जाने भने त्यो त छेडेकै हुन्छ र अहिले नेपालमा हामीले धेरै चाहिँ त्यस्ता नयाँ नयाँ पोलिसिजहरू पनि करेक्टिभ पोलिसिजहरू मेजर्सहरू पनि आइसकेका छन् त्यसो हुँदाखेरि जहिले पनि सस्टेनेबल चाहिँ इमान्दार व्यवसाय सस्टेनेबल व्यवसाय नै बढिन्छ केही समय कोही झर्ला झुर्लु देखेला तर त्यसको चाहिँ निरन्तरता भने चाहिँ जहिले पनि बिजनेस विथ भ्यालुज बिजनेस विथ इन्टिग्रिटी बिजनेस विथ तपाईँको चाहिँ के इथिक्समै त्यसको चाहिँ विकास छ विकास छ सम्भव छ र त्यो वास्तवमा यो संसारमै यथार्थ नै त्यही हो हजुर अब अर्को जस्तो आचार्यज्यू अब अघि हामी कुरा गऱ्यौँ नि अब नेपालको अहिलेको सबभन्दा ठुलो चुनौती पुँजी निर्माण भएन यो रेमिट्यान्सबाट जति रकम आउँछ त्यो 80-85% उपभोग्य वस्तुमा खर्च हुन पुग्यो र एउटा उद्योग लगानीको सोच यो पनि भएन र व्यापार घाटा निरन्तर बढ्यो अब निर्यात गर्ने वस्तुहरू हाम्रा अत्यन्तै सीमित भए अब व्यापार विविधीकरण भनिन्छ ठिक एकदम राम्रो पोइन्ट तपाईँले निकाल्नुभयो अब यो चाहिँ के हो भने नेपाल हामी जहिले पनि एउटै टाइपका प्रडक्ट म 15-20 वर्ष त कि त्यही सुनिरहेको छु म सानो बच्चा हुँदा पनि त्यही सुन्थेँ अहिले पनि त्यही छ हामीले व्यापारमा विविधीकरण गर्न सकेका छैनौँ त्यो चाहिँ सरकारले पनि त्यस किसिमको चाहिँ व्यापार विविधीकरणलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनु पर्यो निजी क्षेत्र पनि व्यापार विविधीकरणमा लानु पर्यो अब हाम्रा परम्परागत चाहिँ जुन चाहिँ उत्पादन छन् परम्परागत चाहिँ जुन चाहिँ के अरे यो प्रडक्टहरू छन् तिनीहरूलाई हामी इन भे हाई इन प्रडक्टको रूपमा हामीले प्रमोट गरौँ त्यसबाट ठुलो म्यासिभ चाहिँ इन्भल्भमेन्ट चाहिँ के अरे निर्यात नहुन सके पनि एक किसिमको भेल्युमा चाहिँ अलिकति धेरै इन्भल्भमेन्ट हुनसक्छ हामीले अलिकति प्रडक्टमा लाउँ हामी यहाँ पनि पश्मिना बनाउँछौँ इन्डिया नि कपी गरेर पश्मिना बनाइदिन्छ चाइना पनि कपी गरेर पश्मिना गराइदिन्छ भनेपछि हाम्रो चाहिँ कार्पेटको अवस्था कार्पेटको अवस्था त्यस्तै छ तर हामीले इकोनोमिक डिप्लोमेसी चाहिँ हामी हाई इन्ड प्रडक्टहरूमा चाहिँ फोकस गरौँ तर मास प्रडक्सनमा गएर इन्जिनियरिङ प्रडक्टहरू हुनसक्छ जस्तो अहिले ठुला मेगा इन्डस्ट्री सेटअप हुनु भनेको सानो सानो इन्डस्ट्री पनि सँगै आउने हो त्यसो हुँदाखेरि चाइनाको होस् अथवा इन्डियाका होस् जहाँ मेगा इन्डस्ट्रिजहरू हुन्छन् त्यसका सप्लिमेन्ट्री इन्डस्ट्रिजहरू हामीले यहाँ विकास गर्नु पऱ्यो त्यो सप्लिमेन्ट्री इन्डस्ट्री विकास हुँदा बित्तिकै सप्लिमेन्ट्री प्रडक्सन हुन्छ सप्लिमेन्ट्री प्रडक्ट एक्सपोर्ट हुन्छ त्यो विविधीकरणको एउटा पार्ट हो जस्तो त्यस्ता प्रडक्ट जस्तो हाम्रो पिइटीकै हामी प्लास्टिकको एउटा पिइटी प्रिफर्म भन्ने एक्सपोर्ट हुनसक्छ हामीले एक्सपोर्ट गरेका पनि छ थुप्रो त्यो एक्सपोर्ट भनेको अरू इन्ड युजर जुन छ इन्ड युजर प्रडक्सन जसले गर्छ त्यसको लागि त्यो र मेटेरियल त्यस्तो टाइपको प्रडक्टहरू पनि नेपालबाट विकास गर्न सक्नुपर्छ अब परम्परागत प्रडक्टमा मात्रै फोकस हुन सकेन त्यसो भयो भने मात्रै हामीले निर्यातलाई अलिकति व्यापार विविधीकरण गरेर निर्यात जन्य प्रडक्टको पोर्टफोलियो चाहिँ बढ्न कम गर्न सक्छ हस् हस् आचार्यज्यू हाम्रो निर्धारित समय सकियो कुराकानी त अरू पनि थियो हामीसँग कुराकानी गर्ने समय दिनुभयो महत्त्वपूर्ण विचार राखिदिनु भयो म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्दछु थ्याङ्क यू भेरी मच प्लिजर टकिङ विथ युवा लोइज हस् थ्याङ्क यू भेरी मच त आदरणीय दर्शकहरू अहिले हामी कुराकानी गर्दै थियौँ नेपालको उद्योग व्यवसायको अहिलेको अवस्था चुनौती सम्भावना सरकार निजी क्षेत्रको भूमिका लगायतका विषयमा हामीसँग आज कुराकानी गर्ने स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ